लमजुङमा जिल्ला विपद व्यवस्थापन केन्द्रबाट मात्र कोरोना रोकथाम तथा व्यवस्थापनका लागि 50 लाख खर्च भएको छ। सहायक प्रमुख जिल्लाधिकारी काजीमान सुनारका अनुसार व्यक्तिगत सुरक्षा सामग्री व्यवस्थापन, क्वारेन्टाइन निर्माण तथा सञ्चालन र व्यवस्थापन तथा आइसोलेसन वार्ड निर्माणमा 50 लाख खर्च भएको हो। 50,92,537.24 रुपियाँ भएको छ। जिल्लामा क्वारेन्टाइन र आइसोलेसन सञ्चालन र व्यवस्थापनको लागि 8 वटै स्थानीय तहले 6-6 लाख रुपियाँ गरी 48 लाख रुपियाँ खर्च गरेका छन्। खर्च व्यवस्थापनका लागि लमजुङ जिल्लामा रहेका 8 वटै स्थानीय तहहरूबाट प्रत्येक स्थानीय तहबाट गण्डकी प्रदेश सरकारले आइसोलेसन निर्माणका लागि 30 लाख र संक्रमितको उपचार तथा व्यवस्थापनको लागि 3 वटा आइसोलेसनलाई 5 लाखका दरले 15 लाख सहयोग गरेको थियो। क्विक रेस्पोन्स टिम QRT संयोजक एवं सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाहीले भने यतिको बजेटका बावजुद लमजुङमा विदेशबाट आउनेको संख्या बढी भएका कारण व्यवस्थापनमा समस्या भएको बताएका छन्। लमजुङ जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरू क्रम बढ्दै गएको छ। हालसम्म 600 भन्दा बढी आइसक्नु भएको छ। हामीले उहाँहरूलाई जिल्ला स्तरीय क्वारेन्टाइनहरूमा अहिलेसम्म क्वारेन्टाइनमा बसेकालाई खाना, विदेशबाट आउनेलाई डुम्रेबाट क्वारेन्टाइनमा ल्याउने सवारी खर्च, संक्रमित बोक्ने एम्बुलेन्स लगायत शीर्षकमा रकम खर्च भएको हो। बेसी सहर नगरपालिकाको सहजी आइसोलेसन र लमजुङ जिल्ला सामुदायिक आइसोलेसनका लागि 5-5 लाख र सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालको आइसोलेसनका लागि 5 लाख रुपियाँ पठाइएको थियो। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।